हेलो साथीहरू नमस्ते स्वागत छ हजुरहरूलाई हाम्रो किचन आर्यनमा करेलाको चिप्स बनाउनको लागि मैले गोलो गरी काटेको छु यसमा हामीले नुन छरेर बिस मिनटसम्म राख्नुपर्छ म निचरेर यसलाई अर्को भाँडामा राखिसकेको छु सबभन्दा पहिला हामीले तिल भुट्छौँ हामीले सेतो तिल लिए पनि हुन्छ कालो तिल लिए पनि हुन्छ बेसन हाल्छौँ हामीले यसमा थ्री टेबल स्पुन हामीले हालेको छौँ बेसन वान टेबल स्पुन हामीले कर्नफ्ला लिएको छौँ कर्नफ्ला चाहिँ क्रिस्पी गराउनको लागि हो अनि तिल वान टेबल स्पुन छ हाफ टेबल स्पुन जिरा पाउडर हाफ टेबल स्पुन रातो धुलो खुर्सानी हाफ टेबल स्पून हल्दी र अदुवा लसुनको पेस्ट नुन टेस्ट अनुसार हाल्नुहोला मिक्स गर्छौँ अब राम्रोसित यसलाई हाम्रो मिक्सर राम्रोसित टासिएन भने हामीले हल्का पानी छरेर अनि मिक्स गर्न सक्छौँ फेरि राम्रोसित मिक्स गर्ने अनि टाँसिन्छ हेर्नुहोस् राम्रोसित टाँसिसकेको छ हाम्रो कराइलामा अब फ्राई गर्छौँ एउटा प्यान हिट गर्न राखिसकेको थियौँ अब यसमा तेल एड गर्छौँ अब हामीले कराला एउटा एउटा गर्दै हाल्छौँ राम्रोसित र रा हामीले यसलाई लोदेखि मिडियम फ्लेममा पकाउँछौँ यसलाई हामीले क्रिस्पी हुने जेलसम्म पर्छ यसलाई हामीले बोस साइडबाट क्रिस्पी पर्छ अनि बल्ल यो रेडी हुन्छ राम्रोसित पाकेर र रा। एकदमै मिठो हुन्छ हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला यो हाम्रो अर्को सिप्छ हो पकाइरहेछौँ अब यस्तै गरी हामीले सबै पकाएर रेडी गर्छौँ हेर्नुहोस् यो बोस साइडबाट क्रिस्पी भएर रेडी भइसक्यो अब हामी यसलाई सर्भ गर्छौँ हेर्नुहोस् मैले सर्भ गरिसकेको छु हेर्नुहोस् हाम्रो यो करेलाको चिप्स रेडी भइसकेको छ हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला थ्याङ्क यू